खुकुरीको कट्टु पनि धोएको थिएँ क्या, भित्रबाट लगाउने कट्टु अन्त ब्राहरू अब सबै जे लुगाहरू भएको छ बाहिर भित्रको सबै धुनु पऱ्यो नि त होइन। तिमी चाहिँ बिहे गऱ्यौ भने बुढोको कट्टुहरू धोइदिन्छ कि धोइदिनु? त्यो अस्ति मैले बुढी बिरामी भएकोलाई बुढीको कट्टु पनि धोएको थिएँ क्या, भित्रबाट लाउने कट्टुहरू भित्रबाट लाउने लुगाहरू, अब नसकेपछि सक्दा त धुनुपर्छ भने हेलो वेलकम टु माई च्यानल अल अफ यु गाइज, आई होप यु अल आर गाइज फाइन। अनि म पनि एकदम बबाल छु अनि आज म एउटा सानो सोसल एक्सपिरियन्स लिन लागिरहेको छु गाइज। घरमा गर्नुपर्ने कामहरू बुढाले बुढीलाई सघाउँदा, घरमा गर्नुपर्ने कामहरू बुढीले नगरेर बुढाले गर्दाखेरि कस्तो तपाईँहरू प्रतिक्रिया जनाउनुहुन्छ भनेर सानो सोसल एक्सपिरियन्स गर्न लागिरहेको छु गाइज। अन्तिमसम्म रहनु होला, मसँगै रहनु होला, रमाइलो गर्नुपर्छ गाइज। ओके सिस्टर, हजुरलाई प्रब्लम छैन एउटा सानो कुरा सेयर गर्छु नि है। भिडियो बनाउँदा केही प्रब्लम हुँदैन नि, भिडियो बनाउँदा केही प्रब्लम हुँदैन नि, सानो कुरा सेयर गर्छु नि है। हुन्छ हुन्छ, भिडियो बनाउँदा केही फरक पर्दैन नि, नर्मल राम्रो म्यासेज दिने खालको। मलाई सानो एउटा प्रब्लम परिरहेको थियो क्या त्यही कुरालाई लिएर, अनि हुन्छ युट्युबमा हाल्दा हुन्छ नि। खासमा कुरा के भने नि, मैले लगभग 21-22 दिन भयो आज बिहे गरेको कि, 22 दिन भयो बिहे गरेको। अनि अब म चाहिँ खासमा पहिलेदेखि घरमा पनि कामहरू यताउता गरिराख्ने मान्छे हो क्या, अनि अब बिहे गरेपछि पनि म घरको कामहरू गरिरहन्थेँ होइन, अब बुढीलाई पनि सबै कुराहरू सघाइरहन्थेँ क्या, भाँडासाँडा माझ्न, भात पकाउन, जसले म मेरो चाहिँ सोच के छ भने जसले जे गर्यो होइन, जसले जे काम भ्यायो त्यही गर्ने हो नि त, जो फुर्सदमा हुन्छ त्यसैले गर्ने हो नि त काम त होइन। खासमा बुढाले यो गर्नुपर्छ बुढीले यो गर्नुपर्छ भन्ने त हुँदैन नि त अहिलेको जमानामा, त्यो त पहिलाको कुराहरू हो नि त होइन। अनि त्यस्तै काम गरेर चाहिँ छिमेकीले कुरा काट्दा रहेछन् क्या होइन, पल्लो घरको आन्टीहरूले अन्त एउटा दाइ अङ्कलहरूले कुरा काट्दो रहेछ, मैले सुने क्या। खासमा त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा सानो म्यासेज, मैले त्यस्तो धेरै नराम्रो पनि केही गरेँ होइन, त्यो भाडा भा त्यो काम त नर्मल्ली जसले गर्दा पनि हुन्छ नि होइन र। अनि तिनीहरूले के देखिछ भने, त्यही अस्ति बिरामी भएको बेला मैले बुढीको कट्टु पनि धोएको थिएँ क्या, भित्रबाट लगाउने कट्टु अन्त ब्राहरू, अब सबै जे लुगाहरू भएको छ बाहिर भित्रको सबै धुनु पऱ्यो नि त होइन। बिरामी भएपछि बिरामी नहुँदा पनि धुँदा केही फरक पर्दैन, के फरक पर्छ र होइन। त्यस्तो त्यो धोको देखेछन् अनि कुरा काट्दो रहेछन्, अझ त कुरा काट्ने चाहिँ को रहेछ थाहा छ, त्यो एउटा डक्टर दाइ थियो क्या, एउटा त्यही 35-40 वर्षको हो, डक्टर पढाए मान्छे हो, उसले चाहिँ कुरा काट्दै हिँड्दो रहेछ क्या। पढाइ लेखेको मान्छेले त्यसरी कुरा काट्छ भने पुरा पुरानो पुरानो मान्छेले त कुरा काट्छ 100%। त्यो मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ भन्नु? नसक्दा होइन, सक्दा पनि गर्ने हो नि। तपाईँले कुनै केटासँग बिहे गर्नुभयो, तपाईँले नसक्दाखेरि मात्रै गर्छ भन्ने लाग्छ र तपाईँले? काम त सेयरिङ गरेर जसले जे देख्छ त्यो गर्ने, जसले जे भ्याउँछ त्यो गर्ने, त्यस्तो होइन र, हो कि होइन भन्नु न आफै। अनि अहिलेको मान्छेले पनि त्यस्तो खालको कुरा गर्छ भने त्यसलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ? तपाईँलाई के लाग्छ यो कुरा भन्नु त, कि बुढीले मात्रै काम गर्ने हो भने हो भनिदिनु है? त्यो डक्टरलाई के भन्नुहुन्छ तपाईँ भन्नु? डक्टर त हो त्यो, ल तपाईँले पछि बिहे गर्नुभयो मानिले हो, तपाईँ बिरामी सिरामी हुनुभयो, बिरामी नहुँदा पनि तपाईँको बुढाले तपाईँको कट्टु धोइदियोस् भन्ने लाग्छ लाग्दैन भन्नु त? लुगा धोइदियोस्, बाहिरको सर्टै धोइदियोस्, कट्टु धोइदियोस्, जेसुकै धोइदियोस्, जेसुकै होस् नि, ल भाँडै माझिदियोस् होइन, घरको काम गरिदियोस्, लाग्छ कि लाग्दैन? कि बुढा जागिरै भयो, सरकारी जागिर खाइरहेछ, बुढाले पैसा कमाइरहेछ भनेर बुढाले चाहिँ अरू केही काम नगर्ने, उही पैसा कमाउने, ल्याउने, आउने दिने, अफिस जाने, त्यही मात्रै हो र, मुन्टो मात्रै हलाउनुहुन्छ केही भन्नु न त्यो मान्छेहरूलाई भनेको क्या मैले। केही भन्न आउँदैन, ठिक छ अब त्यसो भए तपाईँलाई के भन्नु त, म अब केही भन्न आउँदैन भने तपाईँलाई म जस्तो बुढो नपरोस्।
सुन्नु न एउटा कुरा शेयर गर्नु पर्यो सानो कुरा ल मेरो मनमा एउटा सानो चोट लाग्यो के त्यही भएर सानो कुरा यहाँ आउनु न अलि यहाँनेरि बस्नु न यहाँनेरि बस्नु न आउनु न आउनु न आन्टी सानो सानो मलाई कस्तो टेन्सन भइरहेछ आउनु न प्लिज यस्तै गर्नुहुन्छ पहाडमा पनि यस्तै गर्नुहुन्छ पहाडमा पनि यस्तै गर्नुहुन्थ्यो आन्टीहरू सिस्टर हजुरहरूलाई त्यस्तो केही प्रब्लम पर्दैन भने सानो कुरा सेयर गर्छु नि है सानो कुरा युट्युबमा हाल्नु मिल्छ भिडियो प्लिज प्लिज सानो कुरा सेयर गर्छु मलाई एउटा टेन्सन भइरहेको छ क्या खासमा अस्ति 21-22 आज ठ्याक्कै 22 दिन भयो मैले बिहे गरेको अनि म चाहिँ प्रायः घरमा कामहरू गरिरहेको हुन्छु क्या बिहे नगर्दा पनि कामहरू गरिरहेको हुन्थेँ बिहे गरेपछि त झन् अब जिम्मेवारी थपिन्छ कामहरू गर्नुपर्छ होइन अनि अब कामहरू गरिरहेको हुन्छ मान्छे बाहिर कुरा काट्दो रहेछ क्या मतलब अब त्यो भाँडासाँडा माझेको भात सात पकाएको होइन लुगा सुगा धोएको कुरा काट्दो रहेछ क्या त्यो कुरा काट्नेहरूलाई के भन्न मन लाग्छ मास्क मास्क खोलेर भनिदेऊ न प्लिज ल खासमा मैले गरेको पनि के होइन त मलाई भातै पकाउँदा होइन काम काम भनेको त जे पनि होस् नि काम भनेको त जो फ्री हुन्छ जो होइन जसले फ्री हुन्छ जसले भ्याइरहेको हुन्छ जसलाई गाह्रो भएको हुँदैन होइन त्यही त त्यही त हो मैले खासमा अनि उनीहरू चाहिँ के लाग्यो मैले खासमा त्यसले किन त्यसरी कुरा काटेछ भने त्यो मैले हिजो अस्तिको दिन बिरामी हुँदाखेरि मैले बुढीको त्यो भित्रबाट लाउने कट्टुहरू पनि धोइदिएको थिएँ क्या कट्टु बोरा के अरे ब्राहरू होइन सबै धोइदिएको थिएँ त्यो देखेछ क्या त्यसले फेरि त्यो कुरा काट्ने को भने एमबिबिएस गरेर भर्खर आइसक्यो एमबिबिएस 4 वर्षको कोर्स त्यो सकेर भर्खर आएको डक्टर क्या डक्टर त्यसले पढेको के काम भयो त अनि होइन कि अब उसले ल ठिक छ उसले पढो होइन पढो अब उसले काम गरेपछि घरको काम सबै अरूले गर्नुपर्छ ऊ भ्याउँदैन ल ठिक छ भ्याएको बेलामा यसो सानोतिनो काम ल उसले नभ्याओस् उसले नगरोस् मतलब भएन गर्ने मान्छेले गर्दाखेरि त्यसरी कुरा काट्ने त होइन नि होइन र त्यही त ल यति कुरा भन्नलाई गरेको थिएँ थ्याङ्क यू सो मच एकदम है युट्युबमा हाल्दा हुन्छ नि नाम भनिदिएर जाऊ न तिमी चाहिँ बिहे गर्यौ भने बुढोको कटुहरू धोइदिन्छु कि धोइदिनु ल गुड थ्याङ्क यू सो मच तिमी तिमी चाहिँ धोइदिन्छौ कि धोइदिँदैनौ ल गुड यतिको कन्फिडेन्ट हुनु पऱ्यो है ल गुड अङ्कल अङ्कल हजुरहरूलाई केही प्रब्लम छैन भने एउटा सानो कुरा सेयर गर्छु नि हजुरहरूलाई केही त्यस्तो केही प्रब्लम हुँदैन भने एउटा सानो कुरा सेयर गर्छु नि हुन्छ भिडियो बनाइरहेको छु क्या त्यही भएर एउटा सानो कुरा सेयर गर्नु पऱ्यो भनेर हजुरहरू फ्यामिली हो श्रीमान श्रीमती हो ए सुन्नु न हजुर पनि सुन्नु ल हजुर पनि सुन्नु ल मैले बिहे गरेको त्यस्तो धेरै दिन भएको छैन 22 दिन मात्रै भयो बिहे गरेको 22 दिन भयो मैले अनि म हुन त पहिला पनि कामहरू गरिरहेको हुन्थेँ घरमा घरको यताउता कामहरू गरिरहेको हुन्थेँ बिहे गरेपछि अब झन् जिम्मेवारी थपिएपछि यताउता गर्नुपर्ने भयो नि त मैले खासमा किन यो कुरा भन्न लागेको थिएँ भने म आफैलाई त्यस्तो केही सानो केही परेर मैले भनेको के भन्नुहुँदो रहेछ हजुरहरूले भनेर होइन अनि म घरको कामहरू यताउता गर्थेँ भाँडासाँडा मान्ने अब होइन अब बुढी अफिस जान्थ्यो होइन भाँडासाँडा मान्ने यसो भात सात पकाउने तरकारी पकाउने लुगा सुगा धुने त्यही त हो घरको कामहरू इतर उतर अब सफाइहरू गर्ने सबै कुराहरू गर्थ्यो अनि त्यहाँ एउटा गाउँको अब के पढेकै चिन्न भनौँ तर धेरै पढेको एउटा दाई हुनुहुन्थ्यो अब अरूले कुरा काटेको हुन्थ्यो त धेरै पढेको दाईले कुरा गर्दो रहेछ क्या त्यस्तो कुराहरू ए भाइ त यस्तो यस्तो गर्छ घरमा यस्तो यस्तो गर्छ भनेर अनि मलाई के लाग्यो भने अब डाइरेक्टको मान्छेलाई भन्दा अब नराम्रो म चाहिँ मान्छेले के सोध्छ त के गर्दो रहेछ त भनेर त्यो सोध्नलाई क्या त्यही त घरको काम गर्नलाई त्यस्तो के फरक पर्छ र त्यो जसले भ्यायो जसले देख्यो जसले सकिरहेको छ त्यसले त गर्ने हो त्यही त त्यही त अनि खासमा त्यो फेरि म पहिल्यैदेखि गरिरहन्थेँ क्या घरको कामहरू पहिला पनि त्यो मान्छेले गरेको देखिरहेको थियो पहिला चाहिँ कुरा काट्दैन थियो जब बिहे गरेँ मैले जब बिहे गरेँ नि अनि चाहिँ कुरा काट्दो रहेछ हुन त अब किन त्यो अस्ति मैले बुढी बिरामी भएको बेला बुढीको कट्टु पनि धोएको थिएँ क्या भित्रबाट लाउने कट्टुहरू भित्रबाट लाउने लुगाहरू अब नसकेपछि सक्दा त धुनुपर्छ भने नसक्दाखेरि
अब बुढा बुढीमा त्यस्तो फरक पर्छ र भने तपाईहरुले पनि त प्राय कति अब अंकलले आन्टीको लुगा धोइदिनु भएको होला आन्टीले अंकलको लुगा धोइदिनु भएको होला हैन त्यही त त्यही त त्यो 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 पढेको मान्छेलाई के भन्न चाहनुहुन्छ त्यति भन्नु त ओ थैंक यू यति यति सुन्न मन थियो मलाई थैंक यू सो मच ल थैंक यू सो मच है आन्टी है ल भाइ एउटा केही प्रब्लम हुँदैन भने सानो एउटा कुरा शेयर गर्छु नि हुन्छ हो दुई मिनट हजुरहरू फ्यामिली हो कि होइन फ्यामिली हो भने मात्रै यहाँ एकछिन यता यहाँनिर आइदिनु न प्लिज दादा यहाँनिर आइदिनु के भन्नु नि बिहे गरेको ठ्याक्कै आज 22 दिन भयो बिहे गरेको आज 22 दिन भयो ठ्याक्कै अनि मतलब म पहिला पनि घर घरको कामहरू यताउता गरिरह हुन्थेँ मम्मीलाई सघाइरह हुन्थेँ बुवा भ्याउनुहुन्न थियो अनि पहिला पनि काम गरिरहन्थेँ पहिला काम गर्दाखेरि मान्छेले कसैले केही भन्दैन थियो जब बिहे गरेर आएँ अनि घरको कामहरू भाँडासाँडा माझेको भातसात पकाएको त्यो देखेछन् अझ अस्तिको दिन बुढी बिरामी भएर अफिस पनि जान्छ अनि बिरामी भएर मैले त्यो पर्चुहरू एउटा लाउने लुगाहरू पनि भेटेको थिएँ क्या होइन अनि क्या त्यो पल्लो घरको अर्को दाइसँग कुरा काट्दै काट्दै हिँड्दो रहेछ क्या त मेरो अब नाम त नभनौँ होइन नाम किन भन्नु त्यो दाइले कुरा काट्दै काट्दै हिँड्दो रहेछ पढेको मान्छेले त्यसरी कुरा काट्छ भने पहिला मान्छे पहिलाको मान्छेहरूले त काटिहाल्छन् उनीहरूलाई के भन्नु उनीहरूले नबुझेर काटेको हो कुरा पढेको मान्छेले त्यसरी कुरा काट्छ त्यो मान्छेहरूलाई चाहिँ के भन्नु मन लाग्छ भन्नुभयो तपाईँहरूलाई मेरो नाम सुजन सुजन अधिकारी हजुर होइन एउटा सजेसन त्यो त्यसो भन्ने मान्छेहरूलाई पढेको मान्छेले पनि त्यसरी कुरा काट्छ भने होइन अब घरको काम त जसले पनि गर्छ भने गर्दैन र दादा भन्नु त तपाईँहरूले कति सेयर गरेर काम गर्नुहुन्छ हजुर भोलि हाम्रै छोराछोरी भयो भने छोराले बुहारी बिहाले बुवा हाम्रो अगाडि बुहारीलाई काम ला छोरालाई काम लाग्यो भने त्यस्तो बुझ्दैन नि त्यस्तै हो सबैजना यो जति पुस्ता बढे पनि होइन तर हाम्रो पुस्ताले त त्यस्तो गर्दैन होला जस्तो लाग्छ हाम्रो छोरा हाम्रो छोराहरूले बुहारीलाई सघाएर हामीले नराम्रो लाग्नु पर्ने हुन्छ र आफ्नो लागि गरेको हो नि त्यो त ल ल थ्याङ्क यू सो मच है दादा है दिदी थ्याङ्क यू सो मच गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रत्येक सुनेर प्रतिक्रिया हेरेर प्रतिक्रिया जनाउन नबिर्सनु होला कमेन्ट गर्नु होला गाइज मेन कुरो त तपाईँहरू कमेन्ट गर्न नबिर्सनु होला है तपाईँहरूको कमेन्टले मलाई हौसला दिनेछ गाइज यति भन्दै हेल्दी रहनु होला वेल्दी रहनु होला आफ्नो ख्याल राख्नुहोला आफ्नो केयर गर्नुहोला टेक केयर गाइज भन्दै म हजुरहरू माझबाट चिरिन चाहन्छु गाइज अयो